यसरी एकादशीको व्रत गर्दै गर्दै जाँदा एक दिन जब दुर्वासा ऋषि टुप्लुक पुग्नुभयो राजा महाराज कहाँ पुगिसकेपछि दुर्वासा ऋषिको चरण कमलमा वन्दना गर्नुभयो आज ऋषेश्वर भगवान् आज मेरो गृहमा आइबस्यो दरबारमा आउनुभयो हजुरलाई स्वागत छ भने निवेदन गर्नुभयो द्वादशी पावन पवित्र तिथिमा अनि यस्तै प्रकारले जब द्वादशी तिथिमा सत्कार गर्नुभयो दुर्वासा ऋषि अब द्वादशी तिथिमा ब्राह्मणलाई नखुवाइकन अथवा सिधा नउठाइकन आफूले नखाने भन्ने विधानअनुसार आज स्वयं तपाईँ नै मेरो यो दरबारमा पाल्नुभएको छ आज स्वयं ब्राह्मणदेव हजुरलाई नखुवाइकन म खान्न है भनेर जब यस प्रकारले निवेदन गरे हस् म स्नान गरेर आउँछु अनि खाउँला भनेर दुर्वासा ऋषि स्नान गर्नको निमित्त गङ्गामा जानुभयो कृष्ण गण्डकी जस्तै गण्डकी यमुना नदीमा जानुभयो राजा एकादशी तीर्थ जानु काशी व्रत बस्नु एकादशी तीर्थ जानु काशी पाप सबै नष्ट होला हुम्ला बिनाशी व्रत बस्नु एकादशी तीर्थ जानु काशी पाप सबै नष्ट होला हुम्ला बिनाशी श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज लौत प्रभु परमात्मा सम्ने कादी ऋषि हे गोपीर बासको मुरली मेरो सुनैले बेरे को सुनैले बेरे को राम तिमले र मैले नाचेको हो तिमले र मैले नाचेको हे भक्तले हेरेको नाचन गोपी छमा हे मुरली बजाइदिऊ नाचन गोपी छमा मुरली बजाइदिऊ नाचन गोपी छमा Hey!
परमात्मा राजा महाराज सुनिबक्सी सहित एक दिन को कुरा के भो तो भन्न जाने प्रभु परमात्मा राजा महाराज अब हजुरले के समर्पण गर्न चाहनुहुन्छ भने जब त्यो सारा चरित्रमै म हजुरको प्रमा निवेदन गर्नै छु भने जब सम्पूर्ण कुराहरू निवेदन गर्दै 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 जानुभयो यसै बेलामा लौत मेरो प्रभु हजुरको श्री मुखारविन्दबाट अब श्रीमद् भागवतमा र पुरुषोत्तम महात्म्यमा आधारित सारा कथाहरू निवेदन गरी बक्सेस म सुन्न चाहन्छु भने जब निवेदन गर्दै जाँदा यसै बेलामा एक दिनको कुरा जब एक दिन कुरा के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा महाराज परीक्षित राजा जब आफ्नो माताको गर्भमा विराजमान भइबक्सियो त्यसै बेलामा पुरो भजिबक्सियो सही राजा मेरो प्रभु त्यसै बेलामा अस्वस्थमा नाम गरेका ऋषिले मेरो बेजत गर्ने यसको सारा वंश ध्वस्त गर्छु भनेर बाण ब्रह्मशस्त्र छोडिदिँदा अनि ती बालकको मृत्यु भयो र यसै बेलामा प्रभु परमात्मा भगवान् श्री कृष्ण गर्भमा प्रवेश गरेर बचाएको हुनाले उनको नाम विष्णु राट पनि भनियो र जन्म भयो जसको नाम परीक्षित राजा राखियो नाम परीक्षित भयो हरे हे भन्छन् परीक्षित दुःख पोखौँ कोसित भन्छन् परीक्षित दुःख पोखौँ कोसित ए भन्छन् परीक्षित दुःख पोखौँ कोसित ए भन्छन् परीक्षित दुःख पोखौँ कोसित भन्छन् परीक्षित दुःख पोखौँ कोसित भन्छन् परीक्षित दुःख पोखौँ कसित भन्छन् परीक्षित दुःख पोखौँ कसित
Yeah.